आजको युग विज्ञान एवं प्रौद्योगिकीको युग हो। जति विज्ञानले तकनिकी विकास गर्दै जान्छ त्यति नै मानिसमा धेरै प्रकारका सुलभ सम्भावनाहरू अगाडि आउने गर्छन्। आज विज्ञान एवं प्रौद्योगिकीको युगमा हामीले विविध विषयवस्तुहरूलाई वैज्ञानिक तौर तरिकाद्वारा सञ्चालन गरेका छौँ भने आज कृषि जगतमा पनि यस्ता तकनिकी आएका छन् जो हामी घरमै बसी बसी आफ्नो खेतका जति पनि पौधाहरू छन् त्यसको देखरेख र व्यवस्थापन गर्न सकिन्छ। यस्तै एउटा सेन्सर हामीमा आइसकेको छ जसलाई हामी जान्दछौँ इन्टरनेट अफ थिङ्स। र जुन एउटा सेन्सर छ, जुन सेन्सर इन्टरनेटको माध्यमबाट चल्छ अनि खेतीको निम्ति कति पानी त्यसलाई चाहिएको छ, त्यो पानीमा उष्णता कति छ अथवा त्यो खेतमा कुन प्रकारको समस्या भइराखेको छ, कुन प्रकारको किराहरूको समस्या भएको छ, त्यसलाई निराकरण कसरी गर्नुपर्ने आदि बारेका तमाम जानकारीहरू त्यस इन्टरनेटको माध्यमबाट, त्यो सेन्सरको माध्यमबाट हामी पाउन सक्छौँ। आज सेन्ट्रल एग्रिकल्चर युनिभर्सिटी रानीपुलमा एउटा परियोजना सञ्चालित छ। आइसिआर भोपालद्वारा सञ्चालित यो परियोजना हो र जुन परियोजनामा त माइक्रो ड्रिप इरिगेसन सिस्टम यहाँ लागू भएको छ, जुन सिस्टम एउटा सेन्सरले चल्ने सिस्टम हो, जुन सेन्सरको माध्यमबाट थोपा थोपा पानी प्रत्येक बिरुवाको फेदमा त्यहाँ लगाउने गरिन्छ। त्यो पनि स्वचालित अटोमेटिक सिस्टमले चल्ने गर्छ। कति पानी त्यो पौधालाई चाहिएको छ ऊ आफैले व्यवस्थापन गर्छ अनि जब ज्यादा पानी त्यस पौधालाई भयो भने आफै नै त्यसलाई बन्द गर्ने प्रक्रिया पनि यसमा रहेको छ। आउनुहोस् दर्शकवृन्द, आज हामी यस विषयबारे तमाम जानकारी हामी तपाईँहरूलाई पस्किरहेका छौँ। पूर्व सिक्किम रानीपुल नजिकमा अवस्थित कलेज अफ एग्रिकल्चरल इन्जिनियरिङ एन्ड पोस्ट हार्भेस्ट टेक्नोलोजी, जसलाई सेन्ट्रल एग्रिकल्चरल युनिभर्सिटी अर्थात् केन्द्रीय कृषि विश्वविद्यालय भनेर पनि जानिन्छ, यस विश्वविद्यालयको एक सानो भूमिमा परीक्षण फार्म बनाइएको छ जहाँ ड्रिप इरिगेसन सिस्टम व्यवस्थापन गरिएको छ। ड्रिप इरिगेसन सिस्टम अर्थात् थोपा सिँचाइ प्रणाली हामीले देखेका हौँ, तर आजको जुन यो हामी जानकारी दिइरहेका छौँ यो आइओटी अर्थात् इन्टरनेट अफ थिङ्स मार्फत ड्रिप इरिगेसन सिस्टम व्यवस्थापन गरिएको छ। यो एउटा यस्तो तकनिकी हो जुन तकनिकीको आधारमा स्वचालित ढङ्गले त्यहाँ पानीको व्यवस्थापन गरिएको छ। त कसरी आइओटीले स्वचालित ढङ्गले थोपा सिँचाइ प्रणालीलाई व्यवस्थापन गर्दछ, यस विषयबारे हामी आज जानकारी प्रस्तुत गरेका छौँ। इन्डियन काउन्सिल अफ एग्रिकल्चरल रिसर्च अर्थात् भारतीय कृषि अनुसन्धान परिषद भोपालद्वारा प्रायोजित यो परियोजना हो जो केन्द्रीय कृषि विश्वविद्यालयको एक परीक्षण भूमिमा यो तकनिकी विस्तार गरिएको छ, जो 2018 सालदेखि यो तकनिकी सञ्चालित छ, जसलाई खुल्ला भूमि अनि पोली हाउसमा पनि यो अनुसन्धान कार्य सञ्चालित छ। यो एक नयाँ सिँचाइ प्रणाली हो जसमा सेन्सरको सहायताले माटोमा उपलब्ध आर्द्रताको मात्रा पत्ता लगाइन्छ अनि पानीमा थोपा थोपा सिँचाइ अर्थात् ड्रिप इरिगेसन सिस्टमको सहायताले बिरुवाको जरालाई स्वचालित सेन्सरको सहायताले पानी दिइन्छ। सेन्सरमा आधारित स्वचालित ड्रिप सिँचाइ प्रणालीमा मुख्यतया परम्परागत ड्रिप सिँचाइमा प्रयोग हुने उपकरणहरू सिँचाइ नियन्त्रक, रिले, सोलेनोइड भल्भ र माटोको चिस्यान सेन्सर पनि प्रयोग गरिन्छ। फसल उत्पादन माटोको आर्द्रता सेन्सरलाई खेतमा बिरुवाको जरा नजिकको माटोमा गाडिएको छ। बारीमा जाने पाइपको बीचमा सोलेनोइड भल्भ राखिएको छ जुन कन्ट्रोलरले दिएको सङ्केतको आधारमा खुल्छ अनि बन्द हुन्छ। जब माटोमा नमीको कमी हुन्छ तब सेन्सरले स्वचालित रूपमा ड्रिप इरिगेसन प्रणालीलाई प्रारम्भ गर्दछ अर्थात् थोपा सिँचाइ शुभारम्भ हुन्छ अनि जब त्यो पौधालाई पानी ज्यादा हुन्छ त्यो सेन्सरले आफै पानी बन्द गरिदिन्छ। यो प्रणालीले पर्याप्त माटोको आर्द्रता बढाइदिन्छ तथा बिरुवाको जराहरूमा सधैँ एक समान जल व्यवस्थापन गरिरहन्छ, जसको कारण बिरुवाका पातहरू स्वस्थ रहन्छन् तथा अधिक खाना बनाउन सक्दछन्, जसको कारणले उत्पादनमा पनि वृद्धि हुने गर्दछ। ये जो हमने टेक्नोलॉजी बनाई है इसमें आपका खर्चा 25,000 से 30,000 तक ये खर्चा आता है इसमें, लेकिन ये वन टाइम इन्वेस्टमेंट है। एक बार आप इसको ये करोगे तो ये आपकी सिस्टम चलते रहेगी। ये मशीन आपकी
हमने अभी तक जो ये 2018 से हम यहाँ पे अनुसंधान रिसर्च कर रहे हैं, उससे हमें पता चला है कि ये आपका कम से कम 5 साल तक अच्छे से कार्य कर सकती है। बस इसका रख रखाव, इसको पानी से और मॉइस्चर से बचा के रखना है। हमने गांव-गांव में 2-3 गांव में जाके सिक्किम के हमने डेमोन्स्ट्रेशन किया हुआ है इस सिस्टम के बारे में, और उनको इसके बारे में अवेयरनेस क्रिएशन का काम चल रहा है। और अभी हम चाह रहे हैं कि किसानों के खेत में भी इस सिस्टम को हम लगा के उनका क्या अनुभव है उसको हम लोग इकट्ठा करना चाहेंगे। सिक्किम एरिया में या पर्वतीय एरिया में नहीं हुआ है, लेकिन प्लेन एरिया में ये इस तरह का सिस्टम कुछ जगहों में है, कार्यरत है। ये परियोजना 2018 में शुरू हुआ था। इसका मुख्य उद्देश्य ये था कि जो पहाड़ी क्षेत्र है उसके लिए जो माइक्रो इरिगेशन सिस्टम को डेवलप करना, क्योंकि जो प्लेन एरिया में माइक्रो इरिगेशन सिस्टम इंस्टॉल की जाती है और जो हमारी पर्वतीय एरिया में, क्योंकि हमारी ज़मीन समतल नहीं है, उबड़ खाबड़ है, इसलिए हमें अलग तरीके का थोड़ा डिज़ाइन को चेंज करना होता है। तो ये 2018 से शुरू है और हम इसमें 2018 से विभिन्न शोध करते जा रहे हैं और उसी के परिणाम स्वरूप 2020 से हमने इस सिस्टम को डेवलप किया है। कॉलेज के द्वारा, हमारे केंद्रीय कृषि विश्वविद्यालय के द्वारा हम लोग जो गवर्नमेंट ऑफिसर है राज्य सरकार के, हॉर्टिकल्चर डिपार्टमेंट है, एग्रीकल्चर डिपार्टमेंट है, एग्रीकल्चरल इंजीनियरिंग है, उनके जो इंजीनियर्स है, स्टाफ मेंबर है, उनको हम समय समय पे ट्रेनिंग और डेमोन्स्ट्रेशन देते रहते हैं और हम इस टेक्नोलॉजी के बारे में उनको मतलब ये करवाते हैं। जो खेत है जनरली हमारे पास टेरेसेस है या स्लोपी एरिया है। इसमें क्या होता है कि किसान को बार बार खेत में जाना, पानी को देना, वाल को स्टार्ट करना, ये बहुत डिफ़िकल्ट है, बहुत कठिनाई है। इसमें क्या होगा कि ऐसे जो स्मार्ट इरिगेशन सिस्टम है, ऑटोमेटिक इरिगेशन सिस्टम है, जिसके द्वारा उसका जो श्रम है, उसका टाइम है और उसके पैसों की बचत, ये बहुत बड़ा इसका एक फ़ायदा है, ऐसा मुझे लगता है। सर, ये जो हमने हमारे कॉलेज में जो ये एक्सपेरिमेंटल फील्ड बनाया हुआ है, इसमें हमने विभिन्न क्रॉपों के ऊपर इस सिस्टम को हमने अभी तक उपयोग में लाया है और जहाँ तक हमें लगा है कि जो आपकी क्वालिटी है, फसल की क्वालिटी है और उसकी पैदावार ज़्यादा बड़ी हुई है और पानी की, खासकर पानी की बचत बहुत हुई है, क्योंकि यहाँ पे पानी की बहुत अनियमितता है। वैसे देखा जाए तो हमें वर्षा का पानी बहुत मिलता है, लेकिन हमें जब ज़रूरत होती है हम उसको इकट्ठा नहीं कर सकते, स्टोरेज नहीं कर सकते हैं। स्टोरेज की फैसिलिटी हमारे पास बहुत कम है। उस दौरान ये माइक्रो इरिगेशन को यूज करके हम कम पानी में ज़्यादा से ज़्यादा उत्पादन कर सकते हैं, ज़्यादा से ज़्यादा एरिया हम लोग हमारे सिंचाई में ला सकते हैं। तो ये बहुत बड़ा इस सिस्टम का फ़ायदा है। इस सिस्टम का ड्राउट एरिया के लिए बहुत फ़ायदा है और ऐसे एरिया जहाँ की पानी की बहुत कमतरता है, ऐसे एरियाओं में भी ये माइक्रो इरिगेशन सिस्टम बहुत ही उपयोगी है। उसी तरह से जहाँ की मिट्टी की जो पानी शोषक क्षमता बहुत ज़्यादा है, जिसको बोलते हैं हम इन्फिल्ट्रेशन कैपेसिटी बहुत ज़्यादा है, ऐसे माटों में, ऐसे सॉइल में भी इस सिस्टम का बहुत उपयोग है। सर, भविष्य में हम ये सोच रहे हैं कि अभी इस सिस्टम को हम किसान के खेत तक और किसानों के गाँवों तक पहुंचाने का हमारा लक्ष्य है, वो ट्रेनिंग और डेमोन्स्ट्रेशन के द्वारा, और उनमें हम चाहते कि ज़्यादा से ज़्यादा ज्ञानवर्धन हो, अवेयरनेस क्रिएट हो, ताकि ऐसे आजकल आधुनिक सिस्टम को ज़्यादा से ज़्यादा यूज में लाया जा सके। और भारत सरकार, राज्य सरकार का भी ये भी प्रयास है कि जो स्मार्ट इरिगेशन सिस्टम है, क्योंकि आज के ज़माने में सभी के पास स्मार्टफोन है और इंटरनेट का सब लोग यूज करते हैं, तो उस इंटरनेट का यूज करते हुए ऐसे स्मार्ट सिस्टम को हमें किसानों तक पहुंचाना है। हम हमारी जो परियोजना जो चल रही है, जो सेंट्रल एग्रीकल्चर इंजीनियरिंग संस्थान है भोपाल का, CIE एग्रीकल्चर इंजीनियरिंग संस्थान, उसके द्वारा हम किसानों को अपने प्रोजेक्ट के माध्यम से ऑफलाइन और ऑनलाइन, मतलब यहाँ हम कैंपस में बुला के और गाँव में जाके भी हम ट्रेनिंग देते हैं और हम उनके रहने का, खाने का भी प्रबंध करते हैं और हम डेमोन्स्ट्रेशन के साथ उनको कोई छोटे छोटे, मतलब जैसे माइक्रो स्प्रिंकलर है, ये भी हम डिस्ट्रीब्यूट करते हैं ताकि वो अपने खेत में जाके उसको यूज कर सके और अपने उनके अनुभव है हमारे साथ मतलब साझा कर सके। मैं सभी किसान भाइयों से आग्रह करूंगा कि वो मुझसे कांटेक्ट कर सकते हैं। डॉक्टर घनश्याम टी पटले, दी सिंचाई और निचरा विभाग, कॉलेज ऑफ एग्रीकल्चर इंजीनियरिंग एंड पोस्ट हार्वेस्ट टेक्नोलॉजी, वो डायरेक्टली ईमेल के द्वारा, मोबाइल के द्वारा भी संपर्क कर सकते हैं। उसी तरह से वो हमारे जो अधिष्ठाता है, डीन महोदय, कॉलेज के जो डीन है, उनको भी वो पत्र लिख सकते हैं और उनके द्वारा हमें जो इन्फॉर्मेशन मिलेगी उस तरह से हम किसानों को मदद कर सकते हैं। मेरा संपर्क नंबर है, मोबाइल नंबर मैं दे रहा हूँ 8759
159588 और ईमेल आईडी gtpatle@77@gmail.com। तो ईमेल के द्वारा और मोबाइल के द्वारा वो डायरेक्टली संपर्क कर सकते हैं। जहाँ तक हमारे से मदद होगी हम ज़रूर हमारे किसान भाइयों को मदद करेंगे। मैं यहाँ तक बताना चाहूँगा कि हमारे प्रोजेक्ट में ये एक रिसर्च प्रोजेक्ट है, अनुसंधान प्रोजेक्ट है, तो इसमें सब्सिडी का कोई प्रावधान नहीं है, लेकिन हम लोग किसान भाइयों को ज्ञान और ट्रेनिंग डेमोन्स्ट्रेशन दे सकते हैं अपने तरफ से फ्री ऑफ कॉस्ट। लेकिन सब्सिडी के लिए राज्य सरकार की जो कुछ स्कीमें हैं, हॉर्टिकल्चर डिपार्टमेंट है, एग्रीकल्चर डिपार्टमेंट है, प्रधानमंत्री कृषि सिंचाई योजना, इस तरह से उन परियोजना में यदि कोई प्रावधान हो तो किसान भाई राज्य सरकारों से संपर्क कर सकते हैं। लेकिन हमारे परियोजना में सब्सिडी या फ्री ऑफ कॉस्ट देने का कोई प्रावधान नहीं है। विशेष जानकारी दिनुपर्दा यो आईओटी तकनिकी प्रयोग गर्दा लेबरको ज्यादा जरुरत पर्दैन। यो सबै काम आईओटी अर्थात् इन्टरनेट अफ थिङ्स आफैले गर्दछ। आईओटी को प्रयोग स्मार्ट तरिकाले खेती गर्नका लागि प्रयोग गरिएको हो। यसको प्रयोग कृषिमा फसल अनि खेतीको गुणस्तरलाई निरीक्षण गर्न पनि मद्दत गर्दछ। यस अतिरिक्त खेतबारीमा माटोको गुणवत्ता के कस्तो छ यसै मार्फत पत्तो लगाउन सकिन्छ। आईओटी को प्रयोग गरेर यसको क्वालिटीलाई अर्थात् गुणस्तरलाई पनि सुधार्न सकिन्छ। यो स्वचालित तन्त्रको माध्यमबाट पौधालाई कति पानीको जरुरत परेको छ स्वयंले जानकारी पाउँछ अनि स्वतः पानी प्रदान गर्दछ। फसलमा धेरै प्रकारका शत्रु किरा हुन्छन् जसले फसललाई नोक्सान पुर्याउँदछ। यसको लागि पनि शत्रु किराको निगरानी आईओटी को माध्यमबाट घरमै बसी बसी गर्न सकिन्छ। यसको प्रयोग सेन्सर सफ्टवेयर अनि तकनिकीको मद्दतबाट डाटालाई एक डिभाइसदेखि अर्को डिभाइसमा हस्तान्तरण गर्नका लागि गरिन्छ। इन्टरनेट अफ थिङ्सद्वारा डिभाइसलाई इन्टरनेटको सहायताद्वारा प्रयोग गर्न सकिन्छ अनि यसलाई नियन्त्रण गर्न पनि सकिन्छ। यो खुबै तेज गतिमा एक डिभाइसदेखि अर्को डिभाइसमा ट्रान्सफर हुन्छ। खुल्ला भूमिमा जसरी हामी खेती गर्छौं सोही तरिकाले पोली हाउसभित्र पनि हामी 12 मासे खेती लगाउन सकिन्छ यस आईओटी को माध्यमबाट। हामीले चाहिँ एउटा इन्टरनेट अफ थिङ्स एउटा ड्रिप सिस्टम गर्दैछ जुन चाहिँ टोटली अटोमेटिक सिस्टम हो, जुन चाहिँ हाम्रो फाइदा हुन्छ हाम्रो फ्युचरमा फार्मर्सको लागि। बेसिकली नर्थ इस्ट या सिक्किममा चाहिँ अक्टोबरदेखि अप्रिलसम्म पानीको व्यवस्था पुरा सङ्कट हुन्छ हाम्रो लागि। त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा ट्याङ्की हालिकन चाहिँ त्यहाँबाट चाहिँ हामीले पानी चाहिँ बिस्तारै बिस्तारै हालौँ भनेर चाहिँ त्यो पाइप ड्रिप इरिगेसन सिस्टम हामीले गर्दैछ। अब यहाँ चाहिँ हाम्रो एउटा सिस्टम बनाएको छ हामीले पोली हाउसमा। यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ होला कि हामी डल्लै इन्टरनेटबाट कनेक्ट भएको छ। बेसिकली आजकल मान्छेहरू हाम्रो कामहरू चाहिँ यति सजिलो भएको छ इन्टरनेटको द्वारा, जस्तो सपिङ एन्टरटेनमेन्टहरू। त्यसै गर्दा हामी पनि यो एग्रिकल्चर फिल्डमा पनि चाहिँ हामी चाहिँ यो इन्टरनेट थ्रु नै गर्नु खोज्दैछ हामीले, जुन चाहिँ फार्मर्सको लागि सहायता हुन्छ। यहाँ चाहिँ अब हामीले चाहिँ क्याबेज रोपेको छ यहाँ पोली हाउसमा, जुन चाहिँ जस्ट तपाईँहरूको लागि चाहिँ एउटा हामीले रिसर्च गर्दैछ कि फ्युचरमा तपाईँहरूले चाहिँ यहाँ जस्तो स्मार्टफोन युज गर्नुहुन्छ, त्यसले गर्दा चाहिँ त्यसैले नै तपाईँको फिल्डमा पानी हाल्ने सिस्टम सजिलो बनाउँछ। किन बर्सात हो या यो तपाईँको विन्टर होस्, ड्राई सिजन होस्, पानीको व्यवस्था हुँदैन, तर त्यही हो कि ट्याङ्कीमा पानी हालिराख्छ भने तपाईँको चाहिँ फ्लो र कम्ती मात्रामा पानी पस्छ, अन्त उगाउ ज्यादा हुन्छ। अन्त यहाँ हामीले तपाईँले चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ होला यो कम्प्युटरसित हामीले गरेको चाहिँ कम्प्युटर प्लस हाम्रो मोबाइलमा एप्समा छ, जुन चाहिँ सेन्सर तपाईँको यहाँ सबै कुरो यहाँ डिटेल्स देऊ। जस्तो कि यहाँ बेसिकली हामीले सोइल मोइस्चर सेन्सर युज गरेको छ, प्लस आइआर सेन्सर गरेको छ, जुन चाहिँ तपाईँको आइआर सेन्सरले चाहिँ के गर्छ भने चाहिँ डिटेक्ट गर्छ कमिला होस्, किन पातहरू अहिलेको टाइममा पातहरू खान्छ किराले डिटेक्ट गर्छ या कुनै जीव जन्तुलाई डिटेक्ट गर्छ, त्यसले गर्दा हेल्प गर्छ। अन्त त्यसले हामीलाई मेसेज पठाउँछ इन्टरनेटको थ्रु, जुन चाहिँ यहाँ ग्राफ बताउँछ कि समथिङ ग्राफ ठुलो भएको छ डिटेक्ट गर्छ कि त्यहाँ चाहिँ कुनै जन्तु छ। त्यसले गर्दा हामी सतर्क हुनसक्छ कि जो फिल्डमा के छ भनेर चाहिँ हेर्न सक्छ हामीले। सेकेन्डली यो यसमा के छ भने पोलियोस जस्तो चाहिँ यहाँ चाहिँ हामीले चाहिँ DHT11 सेन्सर हालेको छ, जुन चाहिँ तपाईँको चाहिँ यो ह्युमिडिटी र टेम्परेचर बताउँछ। यो पोलियोसको र बाहिरको टेम्परेचर टोटली डिफ्रेन्ट हुन्छ। त्यसको
कति क्षमता छ, के छ, कस्तो उगाउँछ, त्यसले डल्लै डिटेल्स भन्न सक्छ हामीलाई। थर्डली यसमा चाहिँ के छ भने MQ135 सेन्सर। यो सेन्सर चाहिँ के गर्छ भने कि जस्तो कि कहिले कहिले तपाईँहरूले हामीले चाहिँ बारीकै पल्लोपट्टि चाहिँ घाँस जलाइदिन्छ, त्यस्तै धुवाँ आउँछ। कुनै कुनै धुवाँले चाहिँ एफेक्ट पार्छ क्रप्सहरूलाई, हजुर प्रदूषितहरूले। त्यसले त्यो सेन्सरले चाहिँ डिटेक्ट गर्छ, अन्त त्यो पनि हामीले मेसेज गरिदिन्छ या ग्राफ बताइदिन्छ मेसेज यो स्मार्टफोनमा कि त्यहाँ कुनै लिक भएको छ, कुनै ग्यासियस हेजर्डस ग्यास गरेको छ भनेर। अन्त यसमा चाहिँ 3टा हामीले क्यापेसिटी सेन्सर हालेको छ, सोइल मोइस्चर सेन्सर, जुन चाहिँ यहाँ यस्तो प्रोग्रामिङ गरेको छ हामीले कि कति पानी हाल्नुपर्ने यो क्याबेजमा, कति नहाल्नुपर्ने, यो जतै सबै तपाईँलाई यहाँ सुपरभाइजरी नोट पनि बताउँछ। पानी बेसी भयो भने चाहिँ अटोमेटिकली बन्द हुन्छ, अन्त यहाँ मेसेज आउँछ तपाईँको यहाँ बन्द भएको छ भनेर ग्राफमा। यहाँ चाहिँ तपाईँको टोटल्ली यो सोलर ऊर्जाको भएको हो। यो सोलर ऊर्जाले चाहिँ यहाँ ब्याट्री चार्ज हुन्छ। ब्याट्रीले चाहिँ यहाँ 12 भोल्टको ब्याट्री हो, जुन चाहिँ सोलरले चार्ज हुँदैछ यहाँ। त्यसलाई चाहिँ कन्भर्ट गरेको छ हामीले यहाँ कन्भर्टरले, जुन चाहिँ यहाँ 5 भोल्ट सप्लाई गरेको छ। यो जति हाम्रो सुपरभाइजरी नोड, एक्चुएटर नोड, अन्त तपाईँको सेन्सर नोड छ, त्यो चाहिँ 5 भोल्टमा चल्छ। बट ब्याट्री इज 12 भोल्ट, त्यसलाई चाहिँ कन्भर्ट गरेको छ हामीले 5 भोल्टमा, जुन चाहिँ एउटै अन्डरग्राउन्ड वायरिङमा चाहिँ यहाँ सप्लाई गरेको छ, जुन चाहिँ हाम्रो सरले भन्नुभयो। हामीले चाहिँ गाउँ गाउँमा गइकन देखाउँछ डेमोन्स्ट्रेसन, तर गाउँको अलिक फार्मर्सहरू अलिकति मतलब एजुकेसनलमा चाहिँ अलिकति ब्याकवर्ड हुनुहुन्छ। अलिक स्मार्टफोन छ तर नानीहरूकोमा छ, तर फार्मर्स गर्दैन, हजुर अलिक इन्ट्रेस्ट छैन। त त्यही बिस्तारै बिस्तारै हामी देखाउँदैछ, त सजिलो लागेछ उसलाई, त माइट बी फ्युचरमा चाहिँ उसले इन्ट्रेस्ट देखाउँछ होला, किन उसको नानीहरूले चाहिँ अलिक इन्ट्रेस्ट देखायो। त पहिलाको मान्छे मतलब सिनियर मोस्टहरूले चाहिँ अलिकति इन्ट्रेस्ट देखाएको छैन त्यसमा। यो जस्तो हेर्नुभयो इन्टरनेट अफ थिङ्स चाहिँ बेसिकली अब अहिले यस्तो सिस्टम हेर्दा तपाईँले हाई क्लासको मान्छे हेर्नुहुन्छ, किनकि जसको गार्डनहरू छ। अहिले बेसिकली गार्डनहरू जो छ, जो सौकिन मान्छेहरू छ गार्डनमा, त्यो मान्छेहरूले चाहिँ ड्रिप इरिगेसन प्लस यो IoT सिस्टम हाल्नु सक्छ एज पर द कस्ट, किन यसको प्रोग्रामिङहरू सबै सजिलो छ एक प्रकारले। अन्त जहाँ सबै मान्छे बाहिर गयो, अब कोही कोही टेन्सन हुन्छ कि मेरो प्लान्टेसन यति हालेको छ, अर्किडहरू हालेको छ, सपोज पानी हाल्नु सकेन, त यो स्मार्टफोन छ, मेसेज आउँछ, अटोमेटिक यहाँदेखि कन्ट्रोल गर्न सक्यो, अन अफ गऱ्यो, त्यहाँ चल्यो, त्यो बन्द भयो। त्यस्तो सिस्टम गरेको छ अहिले। त त्यही तपाईँको चाहिँ अलिक हाई क्लास मान्छेले गर्दैछ त्यस्तो सिस्टम, र युथहरू चाहिँ गरेको छ यसमा। अझ यसमा चाहिँ एडभान्टेज के छ भने तपाईँ जस्तो हामीले बेसिकली पानी कस्तो हाल्छ, पाइप लियो पुरा पाऱ्यो, त्यो जसले हामी भिजाउँछ, त्यो वेस्टेज अफ वाटर भयो। यो ड्रिप इरिगेसन यसमा के सिस्टम छ, तपाईँको चाहिँ ड्रप बाई ड्रप हाल्छ, वरिपरि भिज्दैन। विड्स या ग्रास जुन चाहिँ अनवान्टेड ग्रास छ त्यो चाहिँ उग्दैन यसमा। र हामीले चाहिँ बेसी पानी हाल्यो भने चाहिँ तपाईँको यहाँ क्याबेजकै सँगसँगै साइडमा चाहिँ विड्स पुरा यो जन्मिन्छ, त्यसले गर्दा फेरि पानी एक्स्ट्रा लाग्छ, त्यो वेस्टेज भयो पानी। यसमा त्यही हो तपाईँको चाहिँ एडभान्टेज, प्रपरली हामीले चाहिँ टोटल्ली हामीले चाहिँ वाटर सेभ गर्दैछ यसमा। तपाईँलाई चाहिँ यो अलिक एडभान्टेज हेर्नुहोस् यसको। अन्त डल्लै यो मतलब IoT सिस्टम छ, हामीले घर बसी बसी अलिकति उगाइ गर्न सक्छ हामीले। अन्त गार्डनहरू मजाले बनाउन सक्छ, क्रपहरू बेसी कल्टिभेट हुनसक्छ। किन एडभान्टेज चाहिँ यही छ यसमा कि कल्टिभेसन चाहिँ म्यानुअल भन्दा ड्रिपहरू इरिगेसनमा चाहिँ बेसी हुन्छ, अन्त फाइदा बेसी हुन्छ यसमा। सारांशमा भन्नुपर्दा IoT अर्थात् इन्टरनेट अफ थिङ्स एक यस्तो वैज्ञानिक उपकरण हो अर्थात् तकनिकी हो जो कृषि बालीको लागि अति नै सिद्ध भएको छ। आज पानीको समस्या दिनोदिन बढ्दो छ तथा काम गर्ने मजदुरको पनि उत्तिकै समस्या छ। यो तकनिकीले कम्ती पानीको प्रयोगद्वारा स्वचालित थोपा सिँचाइ प्रणाली मार्फत बृहत भूमिमा खेती गर्न सकिन्छ। सेन्सरको माध्यमले सञ्चालित हुने यी पद्धतिमा सिँचाइ प्रबन्धन, रोग प्रबन्धन, किराको निगरानी र बचाउ, माटोमा नमीको व्यवस्थापन, प्रचुर तथा गुणस्तरीय उत्पादन, आरामदायक खेती व्यवस्थापन, कम खर्चमा धेर मुनाफा लगायत सौर्य ऊर्जाद्वारा चल्ने यो सेन्सरको प्रयोगले कृषि क्षेत्रमा कृषकले धेरै लाभ लिन सक्ने सम्भावनाहरू देखा परेको छ। अधिक जानकारीको लागि रानीपुल पूर्व सिक्किममा अवस्थित केन्द्रीय कृषि विश्वविद्यालयमा सम्पर्क गर्नुहोला। आदरणीय दर्शकवृन्द, आज हाम्रो राज्य सिक्किमका यस्ता धेरै क्षेत्रहरू छन्, धेरै गाउँहरू छन् जहाँ पानीको समस्या छ र त्यहाँ खेती गर्ने सुलभ भूमिहरू छन्, तर पानीको कमीले गर्दा त्यहाँ खेती गर्न दुःख भइराखेको छ। तर आज सिक्किम राज्यमा पनि यस्ता धेरै तकनिक आएका छन् जो तपाईँहरूलाई हामीले जानकारी दिइसक्यौँ कि जुन तपाईँहरूले इन्टरनेट अफ थिङ्स जुन एउटा सेन्सर माध्यमबाट इन्टरनेट माध्यमबाट चल्ने एउटा
तकनिकी छ, जुन तकनिकी हाम्रो खेतीमा पनि प्रयोग गर्न सकिन्छ, जसको माध्यमबाट तपाईँले थोपा थोपा पानी लगाएर पनि आफूमा बृहत उत्पादन गर्न सक्नुहुन्छ। र यो तकनिकी तपाईँ विशेष गरेर शिक्षित बेरोजगार दाजुभाइ दिदीबहिनीहरूले अपनाइदिने हामी आग्रह गर्दै हाम्रो कार्यक्रम यही विसर्जन गर्दछौँ र आउँदो प्रकरणमा यस्तै महत्त्वपूर्ण विषय लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मलाई हामी बिदा चाहन्छौँ। नमस्ते।